नमस्कार कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी कोरोनाको संक्रमणबाट 40 जनाको मृत्यु भएको छ र अहिलेसम्म 17,658 जना मानिसहरू संक्रमित भएका छन् तर संक्रमित मानिसहरूको संख्यामा हरेक दिन गिरावट आइरहेको छ यो निकै सकारात्मक कुरा हो र 11,695 जना मानिसहरू निको भएर घर फर्किएका छन् ती मानिसहरू जो घर फर्किएका छन् तिनीहरूले एउटा आशाको सन्देश पनि दिएर गएका छन् कि कोरोनाको संक्रमण हुँदैमा डराइहाल्नु पर्दैन भनेर तिनीहरूले एउटा सन्देश पनि दिएका छन् र अहिले 5,923 जना मानिसहरू आइसोलेसनमा रहेका छन् र 22,662 जना मानिसहरू क्वारेन्टिनमा रहेका छन् क्वारेन्टिनमा बसेका मानिसहरूको संख्यामा जसरी गिरावट आएको छ यसले नेपालमा कोरोनाको संक्रमण क्रमशः कमजोर प्रकारको हुँदै गएको र यसले खतरा तर्फ हामी छैनौँ अलिकति सुरक्षित तर्फै छौँ भन्ने सन्देश दिएको छ तर यदि हामीले यसतर्फ अलिकति सुरक्षा सावधानीहरू अप्नाएनौँ लापरवाहीहरू गर्दै गइरह्यौँ भनेदेखि यसले ठुलै समस्याहरू पनि ल्याउन सक्दछ त्यसैले प्रहरीले अहिले काठमाडौँमा काठमाडौँ उपत्यका बाहिर पनि मानिसहरूले मास्क लगाएका छन् कि छैनन् भन्ने कुरालाई निगरानी गर्न थालेका छन् र मास्क नलगाएको मानिसलाई तपाईँ मास्क लगाउनुहोस् भनेर सुझाव पनि दिइरहेका छन् यदि हामी मास्क पन्जा या सेनिटाइजर या साबुन पानीले हात नधोइकन अघि बढिरह्यौँ हिँडिरह्यौँ भिडभाडमा पनि गइरह्यौँ भनेदेखि हुनसक्छ फेरि पनि सङ्क्रमण फैलियोस् र यसले ठुलो समस्या पनि ल्याओस् त्यसैले गर्दा लकडाउन खोकुलो भएको छ आवत जावतमा बाधा रहेको छैन भन्नुको मतलब हामी कोरोनाबाट मुक्त छौँ भन्ने होइन यो कुरालाई हामीले एउटा मन्त्र जस्तै बनाएर राख्नुपर्नेछ अझ कयौँ समयसम्म हामीले यसलाई सावधानीपूर्वक हेर्नुपर्नेछ संसारमा त्यस्ता धेरै देश रहेका छन् जहाँ कोरोनाको संक्रमण न्यूनीकरण भएर गइसकेपछि पुनः बल्झिएको उदाहरण पनि हामीसँग छ त्यसैले गर्दा हामी कहाँ कोरोनाको संक्रमण क्वारेन्टिनमा बसेका मानिसलाई मात्र होइन ती मानिसहरूलाई समुदाय स्तरमा पनि परीक्षण गर्नुपर्छ भनेर माग गरिएको छ र अहिलेसम्म 3,15,570 मानिसको पिसिआर परीक्षण गरिएको छ र 3,12,402 मानिसको आरडिटी परीक्षण गरिएको छ यो खालको स्थिति नेपालमा रहेको छ र यो तथ्याङ्कहरूले देखाइरहेको छ कि हामी कहाँ परीक्षण पनि भइरहेको छ र यसमा असन्तुष्टि पनि त्यतिकै रहेकै छ भनेर तर नेपालमा कोरोनाको संक्रमण जुन स्तरमा हुन्छ भन्ने अनुमान गरिएको थियो त्यस्तो चाहिँ भएको छैन 40 जनाको मृत्यु भएको छ र कोरोनाले ल्याएको यो संक्रमण यो स्वास्थ्य सम्बन्धी समस्या त एउटा छँदैछ तर यो समस्या सँगसँगै यसले ल्याएको आर्थिक समस्या अलि जटिल प्रकारको रहेको छ र त्यसले नेपाल लाई सङ्कटमा पारेको छ विश्वलाई नै यसले जकडेको छ त्यसैले गर्दा कोरोनाको डाइरेक्ट प्रत्यक्ष प्रभावभन्दा त्यसले अप्रत्यक्ष रूपमा र अन्य क्षेत्रमा पारेको प्रभावको मूल्याङ्कन गर्नुपर्ने बेला अहिले भएको छ र त्यसको मूल्याङ्कन गरिएन भने हामीलाई सङ्कटबाट मुक्तितर्फ लैजानको लागि यसले मद्दत गर्दैन नेपालमा मात्र होइन कोरोनाको सङ्कट विश्वमा नै देखिएको छ विश्वको शक्तिशाली राष्ट्र अमेरिकामै पनि यसले ठुलो समस्या पारेको छ र त्यहाँ धेरै मानिसहरू सङ्क्रमित भएका छन् यो 24 घन्टामा मात्रै 65,279 सङ्क्रमित भएका छन् 412 जनाको मृत्यु भएको छ त्यसैले यो रोगले मानिस हेर्दैन देश पनि हेर्दैन यसले गर्दाखेरि जोसुकै मानिसलाई जुनसुकै देशलाई पनि यसले असर गर्न सक्दछ र त्यो असर गर्ने कुरा भइसकेपछि त्यसलाई कसरी न्यूनीकरण गर्ने जोखिमबाट कसरी मुक्ति पाउने भन्ने कुरालाई ध्यान दिनुपर्दछ र अहिले अब बिस्तारै लामो समय भयो यसले प्रभाव पारेको र समय बद्लिरहेको छ हरपल बद्लिरहेको समयले कुर्दैन र जसरी कोरोनाको संक्रमणले एक समय निकै धेरै सकस पारेको थियो अहिले नेपालमा चाहिँ
बाढी पहिरो र डुबानले सकस पार्न थालेको छ र जसरी पानी परिरहेको छ मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ कि अझै केही दिनसम्म पानी निरन्तर रूपमा पर्न सक्दछ भनेर त्यो निरन्तर रूपमा पर्ने पानीले कस्तो असर पारिरहेको छ र अहिले परेको पानी कस्तो छ हामी त्यसतर्फ लाग्नेछौँ एकछिन हामी दार्चुलातर्फ लाग्नेछौँ दार्चुलामा यो अहिले परिरहेको पानीले असर गरेको खबर प्राप्त भएको छ र त्यसको असर कस्तो परेको छ हामी कुराकानी गर्नेछौँ सहकर्मी रमेश खत्रीसँग रमेशजी हजुर रमेशजी हजुर सर जस्तो यो दार्चुलाको कुरा गर्दैछौँ हामी जस्तो चाहिँ पानी दुई तिन दिन यता लगातार परिरहेको छ र अझै केही दिन पानी पर्न सक्ने भनिएको छ दार्चुलामा चाहिँ यो अहिले जुन परिरहेको पानी छ यसले के असर पारेको छ रमेशजी सर हिजो रातिको अविरल वर्षाले दार्चुलाको जिल्लाभरि नै 1 करोडभन्दा बढीको क्षति र 2 जना मानवीय क्षति भएको छ नौगाड गाउँपालिकामा त्यस्तै महाकाली लोकमार्ग अन्तर्गत पर्ने यो दार्चुला बैतडी सडक खण्डमा पनि ठाउँ ठाउँमा सडक अवरुद्ध भएर पहिरोले पुरै रोड अवरुद्ध भएर अनि यता माथितिर दुङ क्षेत्रतिर अनि नौ ब्यासतिर लेकमतिर पुरै पहिरोले पुरै उच्च गतिमा रहेको छ दार्चुला रमेशजी जस्तो तपाईँले जुन भन्नुभयो नि अहिले यो पानी पर्दाखेरि करिब 1 करोड जतिको क्षति भएको र सँगै 2 जनाको मानवीय क्षति भनेको 2 जनाको मृत्यु भन्नुभएको हो हजुर 2 जनाको मृत्यु नै भइसकेको छ नौगाड गाउँपालिकामा यो के गाउँपालिका यो नौगाड गाउँपालिकामा नौगाड गाउँपालिकामा अनि त्यो कसरी त्यहाँ उहाँहरूको मृत्यु चाहिँ कसरी के कारणले हुनु पुगेर पहिरोमा पुरिएर सर पहिरोमा पहिरो आए माथिबाट पहिरो आएर घरै पुरिएर 7 वटा घरहरू पुरेर अनि 2 जनाको चाहिँ पहिरोमा पुरे अहिले बेगत्ता उसमा रहेका छन् जिल्ला प्रहरी कार्यालय बुझ्दाखेरि उता माथि सम्पर्क भएको छैन र त्यो ठाउँमा र जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्दाखेरि 2 जनाको मृत्यु नै भइसकेको घोषणा गरिसकेको जस्तो 2 जनाको मृत्यु भयो अनि कति मानिस चाहिँ बेपत्ता भएका छन् त्यो पहिरोमा नै बेपत्ता 2 जना मात्र हुन्छ एकजनाको एकजनाको भेटिएको र एकजना अझै बेपत्ता रहेको भन्ने छ 2 जना बेपत्ता हुनुहुन्छ अनि जस्तो यो पहिरोमा चाहिँ कति घर परे कति घर कति मानिसहरू विस्थापित भएका छन् त्यहाँ रमेशजी त्यहाँ मानिसहरू सर 7 वटा घर भन्ने छ सर अहिलेसम्मको खबर पुरा क्षतिको पूर्ण विवरण भन्ने आएको छैन फोन सम्पर्क छैन त्यहाँ नेटवर्कको समस्याले गर्दा उता माथिको अलिक समस्या थियो यो भनेको यो दार्चुला सदरमुकामबाट कति पर छ यो नौगाड गाउँपालिका दार्चुला सदरमुकामबाट त्यस्तै सर 40-45 किलोमिटर होला सर माथि उत्तरमा पर्यो हजुर अनि यो पानी चाहिँ जस्तो के अहिले 1-2 दिन यता निरन्तर परिरहेको छ निरन्तर होइन सर राति मात्र पर्छ पानी दिउँसोतिर त अहिले पनि छैन पानी परेको छैन र दिउँसो हिजो रातिको पानीले गर्दा हो अस्ति पनि चाहिँ नौगाडमै 2 जनाको अस्ति पनि पहिरोले गर्दा 2 जनाको मृत्यु भएको थियो अस्ति पनि 2 जनाको मृत्यु भयो यही ठाउँमा हजुर यही ठाउँमा वडा नम्बर फरक थियो ठाउँ चाहिँ नौगाड गाउँपालिकामा ए गाउँपालिका चाहिँ नौगढ गाउँपालिका नै पऱ्यो अनि जस्तो अस्ति पनि पहिरो गयो अहिले पनि गयो त्यही गाउँपालिकामा र त्यही ठाउँमा पहिरो गइरह्यो भनेपछि त्यो कारण के रहेछ जस्तो चाहिँ त्यहाँ के भनिन्छ भने अन्यत्र चाहिँ जस्तो यो पहिरो जानको लागि एउटा चाहिँ अब जमिनको बनावटै त्यस्तो भएर जान्छ भनिन्छ अर्को चाहिँ जस्तो जथाभावी रूपमा यो बाटो बनाउँदाखेरि डोजर चलाउने आदि इत्यादिले गर्दाखेरि पनि जान्छ भनिन्छ यो नौगाडमा चाहिँ के कारण रहेछ रमेशजी केही थाहा छ नौगाडमा अब त्यो जमिन चाहिँ भएर बाढी खोला नजिक भयो अनि त्यो खोलाको नजिक माथिबाट त्यो आएर अनि पुरै लगेर गएको रातिको नदी त्यो खडे खोला हुन्छ नि त्यो खोलाले गर्दा भनेपछि त्यहाँको त्यो जमिन नै त्यस्तो खालको छ अनि जस्तो यो अहिले जुन पानी परिरहेको छ नि रमेशजी त्यसले चाहिँ त्यो यता अब दार्चुला सदरमुकाम हुँदै बहन्छ नि त के अरे यो महाकाली नदी होइन त्यो चाहिँ कतिको त्यसको पानीमा कति बढेको छ सतह महाकालीको पनि पानी बढेकै छ धेरै छैन महाकालीको महाकाली करिडोरमा तटबन्ध लगाएको छ 2017 सालमा गएको बाढीले तस नस पारेको पछि तटबन्धले धेरै छैन महाकालीको बाढ
भनेपछि खरे खोलाहरु बढी छन् अनि महाकाली त धेरै छ भनेपछि महाकालीमा चाहिँ पानी त्यति धेरै बढेको छैन अनि जस्तो यो पहिला पनि जस्तो केही वर्ष अघि पनि त्यो महाकाली ले त्यहाँ बगाउँदाखेरि दाजुला सदरमुकामलाई अलिकति असर गरेको थियो त्यहाँ तटबन्ध गर्ने कुराहरु थियो त्यो अहिले के भएको छ तटबन्धको काम सम्पन्न भइसकेको छ पहिला 183 वटा घरहरु बगाएको थियो महाकालीले 70 सालको बाढीले तटबन्धको काम तटबन्ध माथिदेखि तलसम्म तटबन्धको काम सम्पन्न भइसकेको छ अहिले त्यस भएदेखि यो बर्खामा दार्चुला सदरमुकाम सुरक्षित छ होइन माथिबाट पहिरो आयो भने त अब सुरक्षित छैन महाकालीबाट सुरक्षित छ महाकालीबाट चाहिँ सुरक्षित छ अनि जस्तो अहिले जुन पानी परिरहेको छ नि रमेशजी यो पानी पर्दाखेरि यसले जस्तो क्षति पुऱ्यायो भने जस्तो अहिले जस्तो नौगाड गाउँपालिकामा गए नि पहिरो गयो 7 घर चाहिँ बगायो त्यसले 2 मानिसको मृत्यु भएको छ त्यो मानिसहरू जो विस्थापित हुन्छन् नि आफ्नो घर बेघर हुनु पर्यो घरबार विहीन भएर बस्नु पर्यो जस्तो बडा अप्ठ्यारो हुन्छ त्यस्ता मानिसलाई चाहिँ लगेर राख्ने ठाउँहरू बनाइएको छ कि छैन दार्चुलामा त्यस्तो ठाउँहरू त बनाइएको छैन सर अब स्थानीय सरकारले अब त्यो गाउँपालिकाले राहतहरू अब केही देला तर त्यस्तो ठाउँहरू भने अलग भने बनाएको छ भनेपछि त्यस्तो ठाउँहरू बनाइएको छैन हजुर अनि जस्तो त्यहाँ त्यस्तो ठाउँहरू बनाउनु पर्छ भनेर जुन जस्तो जिल्लामा विपद व्यवस्थापन समिति के हुन्छ नि तिनीहरूले चाहिँ केही तयारी गरेको छैन तयारी त्यसको लागि तयारी त्यसको छैन सर त्यसको तयारी छैन है रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि सहकर्मी रमेश खत्री हुनुहुन्थ्यो दार्चुलाबाट र दार्चुलाको खबर उहाँले दिँदै हुनुहुन्थ्यो यो नौगाड गाउँपालिकामा 2 मृत्यु भएको छ र 7 घर बगाएको छ पहिरोले गर्दाखेरि भनेर प्रारम्भिक सूचना आएको छ त्यहाँ फोन सम्पर्क हुन सकिरहेको छैन भनेर हाम्रो सहकर्मीले जानकारी दिनुभएको छ र यो ठाउँमा केही समय पहिला पनि यसै गरी पहिरो गएको थियो र त्यो पहिरो जाँदा यही गाउँपालिकामा 2 मृत्यु भएको थियो र अहिलेको यो पहिरोबाट 2 मृत्यु भइसकेको छ सब भेटिएको छ 2 बेपत्ता हुनुहुन्छ र यो 7 घर बगाएको भनिएको छ र त्यो विस्थापित भएका मानिसलाई कहाँ राखिएको छ राहतको कुरा उद्धारको कुरा के छ यो कुराहरू डिटेलमा यसको जानकारी आइसकेको छैन किनभने त्यहाँ सम्पर्क हुन सकिरहेको छैन यो दार्चुलाको खबर हो दार्चुला सदरमुकाम स्वयं पनि अलि अगाडि अलिकति जोखिममा थियो त्यसले ठुलो क्षति पुऱ्याएको थियो र कयौँ घरहरू जोखिममा पारेको थियो त्यसलाई अहिले तटबन्ध गरेर महाकाली नदीबाट सुरक्षित पारिएको भनेर पनि जानकारी प्राप्त भएको छ यो दार्चुलाको खबर हो दार्चुलापछि हामी सिराहातर्फ लाग्नेछौँ सिराहामा सहकर्मी गणेश शाह हुनुहुन्छ गणेशजी प्रकाशजी जस्तो अब अहिले निरन्तर पानी परिरहेको छ गणेशजी र अब पहाडतर्फ पहिरो जान थालिसकेको छ कयौँ मानिसहरू घरबार विहीन भएका छन् मानिसहरूको मृत्यु हुन थालेको छ तराईमा अब जस्तो हामी सिराहाको कुरा गरौँ सिराहामा चाहिँ यो अहिले परिरहेको पानीको असर के परेको छ प्रकाशजी भन्नुपर्दा प्रत्येक वर्ष यो असार मसान्त आउने बित्तिकै पानी अब तराईको जिल्लाहरूमा चाहिँ नि पानीको बहाव नै बढी हुन्छ र खास गरेर प्रत्येक साल सिराहा जिल्ला पनि डुबानमा पर्छ सिराहा मात्रै हो तराईका सबै जिल्लाहरू डुबानमा परिरहेको अवस्था नै छ विगतमा तर अब स्थानीय सरकार सङ्घीय सरकार र प्रदेश सरकारहरूले जुन हिसाबले अब वर्षेनी अब चाहिँ डुबानमा परिरहेको अवस्था भएपछि त्यसलाई डुबान नहोस् भन्ने खातिरमा चाहिँ स्थानीय जनप्रशासनले न स्थानीय सरकारहरूले कुनै किसिमको चाहिँ व्यवस्था गर्छ जतिखेर डुबान पर्छ त्यतिखेर नै माटो र ग्रेभल ल्याएर हाल्छ र सो माटोहरू उक्लिएर त्यो बाढीले बगाएर लिएर जाँदैछ राज्यको उसको पैसा पनि दुरुपयोग गर्ने अवस्था छ र अहिले भन्नुपर्दा कमला नदी 2 अगाडि मात्रै 60 ज्यान लिएको थियो कमलाको जुन बाँध छ त्यो भत्किन्छ र भत्किएको पनि छ अहिले पनि हामीले 15 अगाडि जबकि असार मसान्तको बेलामा कमला नदीलाई बन्द गर्नुपर्छ भनेर उत्खनन गर्नु हुँदैन कानुनै व्यवस्था छ भनेपछि सो ठाउँमा स्काइभेटर लगाएर जुन ठाउँमा बाँध भाँचिएको थियो त्यही ठाउँमा स्काइभेटर लगाएर 4 स्काइभेटर लगाएर त्यहाँबाट बलुवा गिट्टीहरू निकालेर तस्करहरू स्थानीय प्रशासनहरू दुवै त सिराहा र धनुषा
दुवैतिरको चाहिने प्रशासनहरू मिलेर चाहिने उनीहरूले उत्खनन गरेर लगेको छ र हामी त्यस त्यस ठाउँमा रिपोर्टिङ गर्न जाँदाखेरि हामी माथि नै हतियार लिएर उनीहरूले चाहिने हामीलाई लखे हामीलाई पनि लखेट्यो र त्यहाँका स्थानीय प्रहरीलाई पनि भर्खरै चाहिने 10-15 दिन जति भएको छ उहाँहरूलाई पनि लखेट्नु भएको छ। त्यस कारणले अब सिरहा जिल्लाको भन्नुपर्दाखेरि कमला नदीको जुन बाँध बाँधिएको छ त्यसको तल त्यो पनि अहिले कटान भइरहेको अवस्था छ र त्यो सो भेगका कमसेकम 2 दर्जन गाउँ दोभानमा परेको छ र जस्तै कि कमला नदीतिर हामी उतातिर गयौँ र हाम्रो यो बलान नदी जहाँ छ त्यहाँ पनि 3 दर्जन गाउँ अहिले दोभानमा परेको छ। जस्तै म भन्दैछु सखुवाना चिकना बखराहा कर्जनहा रमौल सिरहा नगरपालिका जहाँ सदरमुकाम छ सदरमुकाममा रहेका दर्जनौँ सरकारी कार्यालयहरू दोभानमा परेको छ। सारसर जस्तै भगवानपुर गाउँपालिका नवराजपुर गाउँपालिका लगायतका गाउँहरू पूर्ण रूपमा चाहिँ दोभानमा परिरहेको अवस्था छ र भन्नुपर्दा अब विपरीत व्यवस्थापन समिति प्रत्येक वर्ष बन्छ बजेट बन्छ तर बजेट कहाँ जान्छ जाँदैन त्यो कुनै ठेकान हुँदैनन् र त्यो उनीहरू डुबानमा परिरहेको अवस्था त्यो डुबानमा परेका मानिसहरू साधारण जनताले कहाँ राख्ने एउटा मात्रै एक मात्र उपाय थियो कि विद्यालयमा राख्ने त एक कुन सबै विद्यालयहरूमा क्वारेन्टाइन राखेको अवस्था छ प्रकाश थिए। अब यो मानिसहरूलाई कुन ठाउँमा राख्ने भन्ने कुरोमा अहिलेसम्म यो विपद व्यवस्था समितिले कुनै किसिमको अहिले कहाँ के गर्ने भन्ने कुरा चाहिँ मिति एक 3 दिन अगाडि मात्रै एउटा छलफल गर्नुभएको थियो र अहिले डोभानमा परेको मान्छेले कसरी चाहिँ रिस्यु गर्ने त्यो ठाउँबाट अर्को ठाउँमा कहाँ लिएर जाने भन्ने सोचमा उहाँहरू अहिले छैन। अब उहाँहरूले राख्ने विद्यालयमा राख्ने मात्रै चलन थियो। हजुर गणेशजी जस्तो तपाईँ अघि जुन भन्दै हुनुहुन्थ्यो यो जस्तो डोभानमा परेको छ मानिसहरू र घरहरू डुबानमा परेको छ जस्तो कति मानिसहरू चाहिँ यो डुबानको समस्यामा हुनुहुन्छ र कति मानिसलाई त्यहाँबाट निकालेर सुरक्षित ठाउँमा ल्याउनु पर्ने त्यसको केही तथ्याङ्कहरू केही सङ्कलन गरेको छ विपद व्यवस्थापन समितिले? हामीले बुझ्दाखेरि प्रायः 10,000 जति अहिले डुबानमा परेको छ होइन। यो अब वर्षा अब निकै नै अब बढिरहेको अवस्था छ। अब तराईमा जुन पर्ने पानी छ त्यो एउटा ठाउँमा छ जुन माथिबाट आउँछ जुन पहाडबाट पानी झरेर आउँछ त्यो झन् थपिने क्रम छ र करिब 2 दर्जनभन्दा बढी बाटो जुन असाध्यै विकास गरेका छन् बाटोहरू बनाएका छन् अब भनौँ न 6-7 वटा बाटोहरू चाहिँ भाँचिएको छ। जस्तै कि अब राजमार्गसँग जोडिएको भारत सीमा जोडिएको बाटो समेत आज 7 दिनसम्म टुटेको छ। त्यो गाउँमा भनौँ न मतलब दैनिक रूपमा 5,000-7,000 मानिसको बाटो प्रयोग गरिरहेको अवस्था छ तर त्यो बाटोमा कहीँ अहिले जहाँ आवत जावत पनि बन्द छ बिरामी भएपछि बिरामी ल्याउनलाई पनि एम्बुलेन्स जानी मानिरहेको छैनन् किनभने बाटै नै छैन त्यहाँनिर बाटो नै पुल नै लच्का बनाएको छ लच्का नै पुरै चाहिँ तोडेर लगेको छ 7 दिन बितिसक्दा हो। अनि छ नि गणेशजी जस्तो चाहिँ अब यत्रो धेरै मानिसहरू डुबानमा परेका छन् त्यो डुबानमा परेका मानिसहरूलाई चाहिँ उद्धार गर्नको लागि जस्तो डुङ्गा भयो अनेक कुराहरू भयो अनि जस्तो त्यहाँ चाहिँ पहिला जस्तो सुरक्षाकर्मीहरू उद्धारको लागि जाने गर्थ्यो अहिले चाहिँ अब यसरी डुबानमा परिसकेको छन् उनीहरूलाई उद्धारको त्यहाँ प्रयास भएको छ कि छैन? उद्धारको लागि खास गरेर यसअघि नै 3 दिन अगाडि नेपाल प्रहरी सशस्त्र प्रहरी जिल्ला प्रमुख अधिकारी लगायतका र नेपाल आर्मीका मानिसहरू गएर प्रभावित क्षेत्रलाई निरीक्षण गरेर आउनुभएको छ कहाँ के गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले अवलोकन गरेर चाहिँ आएर मात्रै बस्नु भएको छ र अहिले नै अब त्यो डुबान परे इमिडिएटली अब स्थानीय सरकार भनौँ न स्थानीय प्रहरी भनौँ या स्थानीय त्यो इमिडिएटली म गर्छु भने त्यो चाहिने सम्भव छैन किनभनेदेखि हामीले अब धेरै ठाउँमा अब रिपोर्टिङको लागि जाँदा पनि हामीसँग अब त्यो यति नै पानी छ बाइक पनि जाने अवस्था छैन र हामी हिँडेर पनि जाँदाखेरि हामी आफै डुब्ने अवस्थामा छौँ र हामी पनि त्यो ठाउँमा पुग्ने अवस्था नरहेको अवस्था छ र स्थानीय प्रशासनले हेरेर मात्रै चाहिने अब एउटा मिटिङ भर्खरै 3 दिन जब अविरल वर्षा पर्छ वर्षाको महिना छ भनेपछि त्योभन्दा अगावै नै यसको लागि सबै बन्दोबस्त गर्नुपर्छ। अहिले आएर डुङ्गा किन्नुपर्छ तैँले त्यो ल्याउनुपर्छ अहिले यो ल्याउनुपर्छ
अब के ब्याग भन्छ एउटा त्यो ल्याउनु पर्छ अहिले अब आएर कुरा गरेर त हुँदैन अहिले जनता दोबानमा छ अब उसलाई कहाँ राख्ने नराख्ने के खाने जस्तो चाहिने समस्या भएको छ भनेपछि अहिले त्यस्तो कुनै त्यो जस्तो उद्धार गरेर ल्याएर कहाँ राख्ने त्यसपछि उनीहरूलाई खाना के दिने शौचालयको व्यवस्थापन कसरी गर्ने कोही बिरामी होला नि उपचार कसरी गर्ने यो केही पनि तयारी छैन त्यसपछिदेखि केही पनि छैन प्रकाशजी समग्रमा भन्दाखेरि सिरा जिल्लामा प्रत्येक वर्ष यसरी नै हुन्छ धनजनको क्षति हुन्छ धनजनको क्षति भइसकेपछि अन्तिममा के गर्दो रहेछ भनेदेखि स्थानीय सरकारले घर धोरी रहे कुन कुन घर धोरीमा कति कति चाहिने क्षति भएको छ रिपोर्ट लिन्छ नि त माथिबाट पैसा आउँछ त्यो पैसा अब पीडित पक्षले नपाएर अहिलेसम्म पनि तिन वर्षको पैसा नपाएको दर्जनौ चाहिने गरिब किसान गरिबका गरिबहरूको घर जुन भत्किएका छन् उनीहरूले नपाएको अवस्था आजको मितिमा पर्छ गत वर्षको पनि पैसा नपाएको अवस्था छ र उनीहरूको क्षति हुन्छ 5,000 उसलाई दिन्छ 1,100 रुपियाँ 1,100 रुपियाँले गर्ने के उनीहरूले र अहिलेको अवस्था के छ प्रकाशजी कि अब पाल जुन छ नि अब कुनै ठाउँमा अब पाल अब घर छैन पाल राख्नुपर्छ पाल एउटा हुन्छ नि अब बस्नलाई तत्कालको लागि पाल पनि राख्ने ठाउँ छैन सिधा जिल्लामा त्यो मतलब जिल्लाभरि नै पानी छ भने पानी मुनि त राख्नु त पाल त भएन होइन त्यो अवस्था छ प्रकाशजी बडा बडा गम्भीर खालको अवस्था रहेछ अनि त्यहाँ चाहिँ जनप्रतिनिधिहरू भयो अब स्थानीय तहको अनि प्रदेश सरकार स्वयं भयो सङ्घीय सांसदहरू भयो उनीहरू केही कुनै भूमिका खेलिरहेका छैनन् त्यहाँ स्थानीय सरकारको त कुरै नगर्नु छ स्थानीय सरकार एउटै हो कि कसरी चाहिँ नि अब बाँध टुटिसकेपछि डुबान भइसकेपछि उसलाई अब चारैपट्टिबाट जिल्ला प्रशासनमा भनेपछि अनि बल्ल आएर सामान्य हिसाबले देख्ने हेर्ने अब ग्रेभल ल्याएर यसरी पुर्ने यो काटिदिएपछि त्यस्तो हुन्छ त्यस्तो चाहिने अन्तिममा चाहिने मात्र गर्छ र त्यो चाहिने खर्च चाहिने मात्रै आफ्नो सरकारी कोष भनौँ न 1,00,000 रुपियाँ खर्च हुने ठाउँमा 1 करोड रुपियाँ खर्च भयो भने बिल भरपाई पेस गर्ने काम मात्रै गर्छ प्रकाशले यहाँको अवस्था त्यस्तो छ गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि सहकर्मी गणेश शाह हुनुहुन्थ्यो सिराहाबाट र सिराहाको अवस्थाको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो सिराहाको बडा स्थिति त नै बनेको छ कमला नदी ठुलो नदी हो र त्यहाँबाट जो भेल पसेको छ त्यसले चाहिँ थुप्रै गाउँहरू डुबानमा पारेको छ र त्यो करिब करिब ठुलो सङ्ख्यामा त्यहाँ मानिसहरू डुबानमा परेको छ र सबैभन्दा उदेक लाग्दो कुरा चाहिँ जब मानिस डुबानमा पर्छ त्यसपछि उनीहरूले ल्याएर राख्ने कहाँ त्यसको व्यवस्थापन गरिएको छैन पूर्व तयारी हुनुपर्ने थियो पूर्व तयारी नभएको कारणले गर्दाखेरि पूर्व अनुभव चाहिँ के छ भने जब मानिस डुबानमा पर्छन् त्यसपछि स्कुलको भवनमा ल्याएर राख्ने चलन थियो तर यसपटक स्कुलको भवनहरू पनि क्वारेन्टिन भवनको रूपमा परिणत भएका छन् र अब लगेर कहाँ लगेर राख्ने यो एउटा प्रश्न बनेको छ र अब टेन्ट हाल्ने त्यसपछि त्यसमा राख्ने यो पनि चलन थियो तर पानी भएपछि टेन्ट कहाँ हाल्ने टेन्ट हाले पनि मान्छे कहाँ बस्ने यो समस्या पनि देखिएको छ सिराहाको अवस्था अलिकति फरक खालको देखिएको छ डुबानको समस्या तराईमा यो बर्खामा हुने गर्छ पहाडमा पहिरो बाढी यो समस्या देखिने गर्छ एकछिन अब हामी कास्कीतर्फ लाग्नेछौँ र कास्केमा सहकर्मी तुलसीराम सुवेदी हुनुहुन्छ तुलसीजी के छ कास्कीको अवस्था पानी त निरन्तर परिरहेको छ र पहाडी बेल्टमा पहिरो जान थालेको मानिसहरूको मृत्यु भएको तराईमा डुबानमा परेको खबरहरू आइरहेका छन् कास्कीको अवस्था के छ एकदम प्रकाशी अहिले चाहिँ अविरल वर्षा भइरहेको छ कास्कीमा पनि र त्यति ठुलो मात्रामा वर्षा नभएका कारणले चाहिँ यहाँ चाहिँ अहिले हिजो रातिदेखि अहिले चाहिँ खासै त्यति क्षतिको चाहिँ जानकारी क्षति भएको जानकारी चाहिँ प्राप्त भएको छैन तर चाहिँ नदीका किनार र पहाडी एरियामा जो भिरालो ठाउँ छ बस्तीहरूलाई निकै खतरायुक्त भइरहेको छ सेती नदीका किनारका बस्तीहरू निकै जोखिममा रहेका छन् र अहिले चाहिँ पहाडी सेती नदीमा पनि बाढी आइरहेको अवस्था छ सेती नदीको बहाव बढिरहेको अवस्था छ हुन त त्यति ठुलो मात्रामा बढेको छैन तथापि पानी झरिलो दिन भइरहेको कारणले चाहिँ बिस्तारै बढिरहेको अवस्था छ जस्तो अस्तिको पानीले त्यहाँ जुन क्षति पुऱ्याएको थियो नि मानवीय क्षति पनि भयो भौतिक क्षति पनि भयो त्यो स्तरमा चाहिँ अब जस्तो यो पानी त हिजोदेखि निरन्तर परिरहेको छ अहिले पनि र त्यो स्तरमा चाहिँ अहिलेको पानीले चाहिँ क्षति पुऱ्याएको छ कि छैन अहिले जानकारी प्राप्त भएअनुसार अहिले चाहिँ क्षति यो पानीले चाहिँ क्षति पुऱ्याएको अवस्था चाहिँ छैन प्रकाशजी पहिलो यसभन्दा अगाडिका दुई दिन चाहिँ ठुलै क्षति भएको थियो एउटा पहिला
कम से कम सात जना व्यक्ति ज्यान गएको थियो पहिलो चोटी को क्षति में भने दोस्रो चोटी को में तीन जना गरी कास्की में अहिले दस जना को संख्या में चाहिँ मानिसहरुको पनि मृत्यु भएको अवस्था छ बाढी पहिरो को कारण अहिले अहिलेसम्म चाहिँ यसभन्दा पछाडीको चाहिँ उसमा अहिले त्यसरी क्षति चाहिँ को जानकारी प्राप्त भएको छैन प्रकाश जी अनि जस्तो त्यहाँ अनि जस्तो छ नि तुलसी जी जस्तो अहिले सम्म क्षति भएको छैन भनेको बडा राम्रो कुरा हो किनभने देखि क्षति नहोस् भन्ने नै हाम्रोको चाहना हो यसमा चाहिँ जस्तो त्यहाँ प्रदेश सरकार भयो विपद व्यवस्थापन समिति भयो उनीहरूले चाहिँ के तयारी गरेका छन् यदि क्षति भयो भनेदेखि अथवा क्षति पुग्न सक्ने ठाउँमा जोखिमयुक्त ठाउँमा बसोबास गरेका मानिसहरूलाई कहाँ ल्याएर राख्ने राहत कसरी दिने उपचार कसरी गर्ने यसको तयारी के गरेका छन् उनीहरूले अहिले यस यस सोचमा चाहिँ अहिले जनको प्रदेश सरकार र अनि पोखरा के अरे कास्की प्रशासनले चाहिँ साथै पोखरा महानगरपालिकाले पनि आफ्ना स्थानहरूलाई चाहिँ एउटा आफ्नो स्थानका जनसमुदायहरूलाई जुन समस्या पर्यो भने उहाँहरूलाई चाहिँ के राहत चाहिँ दिएको छ अहिले चाहिँ केही दिन अगाडिको जुन घटनामा परेको मृत्यु हुनेहरूलाई चाहिँ उहाँको परिवारलाई चाहिँ 1,00,000 रुपियाँको राहत त दिएको छ तर त्यहाँ पूर्व जुन सतर्कताका कुराहरू गर्नुपर्दाखेरि त्यस्ता सतर्कताको चाहिँ कुनै पनि ऊ चाहिँ अहिले चाहिँ अवलम्बन गरिएको छैन प्रकाशजी भनेपछि पूर्व तयारी खासै त्यस्तो छैन छैन हजुर अनि जस्तो अब यो पानी त निरन्तर पर्नेछ र पानी अझै केही दिन पर्न सक्नेछ भनेर पूर्वानुमान गरिएको छ पोखरामा यसले के क्षति पुर्याउन सक्छ कस्तो असर पार्न सक्छ भनेर केही त्यसको बारेमा पहिले नै केही मूल्याङ्कन गरिएको छ केही सामान्य रूपमा चाहिँ छ प्रकाशी जस्तै अब सेती नदी एउटा पोखराको सहरको बिचबाट बग्ने सेती नदी छ र यसका आसपासमा धेरै ठुलो बस्तीहरू पनि आसपासमा बस्ती छ र यसमा आसपासका बस्तीहरू सुकुम्बासी बस्तीहरू पनि छ त्यो सुकुम्बासी बस्तीहरू चाहिँ उच्च जोखिममा रहेको छ र सरकारले स्थानीय सरकारले पनि ती बस्तीहरूलाई चाहिँ अलिकति सतर्कताका साथ रहिदिनको लागि पनि अनुरोध त गरेको छ यसका साथसाथै केही दिन अगाडि जुन घरहरू पुरिएको अवस्था छ र त्यस त्यहाँका आसपासका व्यक्तिहरूलाई पनि उहाँले चाहिँ उहाँहरूलाई अलिकति सतर्कता रूपमा रहिदिनको लागि पनि अनुरोध गरेको छ यसका साथै लेखनाथमा पनि केही दिन अगाडि एउटा ठुलै बस्ती नै चाहिँ त्यहाँ चाहिँ जोखिममा थियो त्यो जोखिममा रहेका बस्तीहरूलाई त्यहाँका घरहरू र घर बासिन्दाहरूलाई सर्वसाधारणहरूलाई चाहिँ एउटा स्थान सुरक्षित स्थानमा लगेर चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेको छ र त्यस्तै उहाँ अन्य यस्तै स्थानहरूलाई चाहिँ सतर्क रहेर बसिदिनु होला भन्ने कुरा चाहिँ सूचनामूलक केही सन्देशहरू पनि यसरी चाहिँ छोडिरहेको चाहिँ छ प्रकाशजी भनेको यो सूचना दिएको छ तर अब जस्तो तपाईँले जुन भन्नुभयो नि सेती नदीको आसपासमा रहेको सुकुम्बासी बस्ती त्यो ठुलो छ त ती मानिसहरूलाई सूचना त छ तर यदि नदीको बहाव बढ्यो बाढी आयो भनेदेखि उनीहरू कहाँ जाने भन्ने ठाउँको चाहिँ व्यवस्थापन गरिएको छैन होइन त्यसरी चाहिँ व्यवस्थापन चाहिँ खासै छैन प्रकाशजी यो सेती नदी फेरि कास्की मात्र नभइकन तनहुँदेखि तल चितवनसम्म पुग्छ यसले चाहिँ त्यो हिसाबले पनि हेर्दाखेरि माथिको क्षतिभन्दा तलको क्षति चाहिँ बढी हुने सम्भावना छ त सरकारले यहाँ लैजाने भन्ने छैन पहिला तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा बस्नुहोस् मात्रै भन्ने अवस्था चाहिँ गरेको छ अनि जस्तो अब यो चाहिँ हामीले बाढीको कुरा गऱ्यौँ तुलसीजी जस्तो अब यो सँगै चाहिँ हामीलाई त फेरि समस्या कस्तो पनि छ भने कोरोनाको समस्या एउटा छ यतातर्फ बाढी पहिरोको समस्या पनि जोडिएर आएको छ बाढी पहिरोको त हामीले कुरा गरिहाल्यौँ कोरोनाको समस्या चाहिँ कति जटिल छ कास्कीमा कास्कीमा अहिले कोरोनाको समस्या चाहिँ अब लगभग चाहिँ बढ्दो त्यति रूपले बढ्दो त खासै छैन तर चाहिँ दिनको 24 हाराहारीमा बढिरहेको अवस्था छ पछिल्लो समाचार अनुसार चाहिँ अहिले चाहिँ गण्डकी प्रदेशमा 1,305 हाराहारीमा सङ्क्रमित सङ्ख्या आएको छ अहिले चाहिँ यो यसमध्येमा 1,145 पुरुष र 160 महिलाको सङ्ख्या चाहिँ उल्लेख गरेको छ गण्डकी प्रदेशले यसमा चाहिँ 297 चाहिँ व्यक्तिहरू चाहिँ आइसोलेसनमा रहेको जानकारी दिएको छ र फेरि निको पनि भएर 1,004 चाहिँ निको भएर गइसकेको अवस्था छ अहिले समग्र यो गण्डकी प्रदेशको चाहिँ तथ्याङ्क हो प्रकाशजी र गण्डकी प्रदेशमा 4 मृत्यु भएको चाहिँ पछिल्लो समाचार पुष्टि भएको छ तुलसीजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि सहकर्मी तुलसी राम सुवेदी हुनुहुन्थ्यो कास्कीबाट र कास्कीको अवस्थाको बारेमा जानकारी दिनुहुन्थ्यो यो बर्खाले कास्कीमा ठुलो क्षति पुर्याएको छैन र अघिल्लो पटकको बर्खाले त्यहाँ
10 जना मानिसको मृत्यु भएको थियो दुई पटक आएको बर्खा र बाढी पछिको पहिरोले गर्दाखेरि तर यस पटक त्यस्तो छैन र अहिलेको यो बाढीमा नदी किनारमा बस्तीमा बसेका मानिसहरू अथवा जोखिमयुक्त भनेर पहिचान गरेका या अनुमान गरेका ठाउँमा बसेका मानिसहरूलाई सुरक्षित रहनुहोस् भनेर सूचना समेत दिएको छ तर त्यसले क्षति पुर्याएको छैन र पानी अब अझै केही दिनसम्म पर्न सक्नेछ भनेर मौसम पूर्वानुमान महाशाखाले भनेको छ यो बेला साउने झरी भनेर यसै पनि भन्ने गरिन्छ यो पानी पर्ने नै गर्दछ लामो समयसम्म र यस्तो बेलामा हाम्रो अब जस्तो 72 सालमा आएको भूकम्पले गर्दा जमिन अलिकति जमिनको बनावट बिगारेको त्यसमाथि ग्रामीण सडकहरू निर्माण गरे सवालमा पहाडहरू भत्काएका हाम्रा त्यस्ता थुप्रै कामहरू छन् जसले गर्दाखेरि पहिरो जान सक्ने खतराहरू रहेका छन् र कतिपय जमिनको बनावट नै त्यस्तो छ कि जो निरन्तर पहिरो गइरहन्छ कहिले सुक्खा पहिरो कहिले बाढी पछिको पहिरो यस कारणले हामी त्यो ठाउँमा यदि बसेका छौँ भने हामी सबैले सतर्क हुनुपर्ने सुरक्षित रहनुपर्नेछ र यदि मानवीय क्षति भएन भनेदेखि पनि डुबानले बाली नालीहरू नष्ट गर्ने डुबानमा पारिदिने त्यो समस्या पनि यतिकै रहन्छ हामी सबै सचेत रहनुपर्ने सतर्क रहनुपर्ने अवस्था फेरि पनि आएको छ कास्केपछि तनहुँतर्फ लाग्नेछौँ तनहुँमा सहकर्मी नारायण खड्का हुनुहुन्छ नारायणजी हजुर प्रकाशजी तनहुँको अवस्था के छ जस्तो अलि अगाडि हामीले कुरा गर्दाखेरि त्यहाँले ठुलो चाहिँ बाली नष्ट गरेको डुबानमा परेर भनेर तपाईँले विवरण दिनुभएको थियो अहिलेको यो बर्खाले चाहिँ के असर गरेको छ तनहुँमा नि हिजो दिनभरिदेखि नै पानी परिराखेको छ अहिले नि पानी परिराखेको छ अहिले पछिल्लो हामीलाई प्राप्त एउटा जानकारी अनुसार यो तनहुँको शुक्ला गण्डकी नगरपालिकाको यो स्याउली भन्ने ठाउँका 8 घर चाहिँ पहिरो उच्च जोखिममा रहेको कारणले त्यहाँका करिब 39 चाहिँ उद्धार गरेर सुरक्षित स्थानमा लाने तयारी भइराखेको भनेर यहाँ जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरेक्षक युवराज सिंह सिन्हाले भर्खरै जानकारी गराउनु भएको छ यससँगै जिल्लामा अब पहिरोको जोखिम भइराखेको र पानी परिराखेको कारणले उच्च सतर्कता पनि अप्नाइएको छ स्थानीय तह सुरक्षा निकायदेखि स्थानीय प्रशासनहरूले पनि अब पहिरो बाढी पहिरो भइराखेका कारणले जोखिमयुक्त ठाउँमा नजान नदी खोला किनारतिर नजान भनेर आग्रह गरिराखेको छ यो अघिल्लो गत हप्ता गएको जुन हाम्रो गत हप्ता आइतबार राति आएको ठुलो वर्षाको कारण यहाँ 11 ज्यान गुमाइसकेका छन् अझै पनि 1 बेपत्ता छन् यो तनहुँको व्यास नगरपालिका 9 नम्बर वार्डको यो माझ फाँटका 20 युवक अहिलेसम्म भेटिएका छैनन् उनको अहिले चाहिँ कुकुर लिएर भर्खर त्यो शौचालयको लागि गएको भन्ने कुरा आइराखेको छ सम्भवतः अब कि कहिले भेटिन्छ त्यो यसो जानकारी भन्न सक्ने अवस्था छैन करिबै 2-250 हाराहारीमा घर परिवार यहाँ विस्थापित भएको भन्ने कुरा प्रारम्भिक तथ्याङ्कहरू आउन थालेका छन् र जिल्लाका यो जुन शुक्ला गण्डकी भीमा नगरपालिका अनि यो म्याग्दे गाउँपालिका रिसिङ गाउँपालिका व्यास नगरपालिका लगायत अन्य स्थानीय तहहरूमा पनि यो बाढी पहिरोले क्षति पुर्याएका कारणले के कति क्षति पुर्याएको छ भन्ने विषयमा वडागत हिसाबमै जनप्रतिनिधि र विभिन्न कर्मचारी निकाय कर्मचारीहरू सुरक्षा कर्मीहरू लगायत खटिएर अहिले त्यतिको विवरण सङ्कलन कार्य पनि भइराखेको छ त्यो गत हप्ताको बाढीले ठुलो धनधनको क्षति पुर्याएको छ धनधनको हिसाबमा छ भने बाढीले अझ सबैभन्दा बढी यहाँ कृषि क्षेत्रमा चाहिँ ठुलो क्षति पुर्याइराखेको छ यसरी के कति क्षति पुर्यायो त्यसको अब एकिन अझै तथ्याङ्क सङ्कलन भइ नसकेको र तथ्याङ्क सङ्कलन जारी नै रहिरहेको छ घर घरमा वडा वडामा टोल टोलमा पुगेर यो क्षतिको विवरण लिइराखेको छ तर हिजोदेखि फेरि लगातार पानी परिराखेको छ यसले थप जोखिम चाहिँ बढाइरहेको छ नारायणजी जस्तो तपाईँले भन्नुभयो अस्तिको पानीले गत साताको पानीले झन् 2-250 जति घर परिवार विस्थापित भएको भनेर ती विस्थापित भएको परिवारलाई कहाँ राखिएको छ यो चाहिँ सम्बन्धित स्थानीय तहहरूले उनीहरूलाई उद्धार गरेर अब आफ्नो छरछिमेक अब सुरक्षित ठाउँमा रहेका आफ्नो छरछिमेकदेखि हुनेर विभिन्न समुदायका सामुदायिक भवनहरू छन् सामुदायिक भवनहरूमा चाहिँ उनीहरूलाई सुरक्षित उद्धार गरेर राखिएको छ र अलिक कम जोखिम कम भएकाहरूलाई चाहिँ पुनः उनीहरूका आफ्नै घरमा पनि पठाइएको अवस्था छ त्यसले गर्दा अब जोखिमयुक्त भएका ठाउँका उनीहरूलाई आफ्नो छरछिमेकदेखि समुदायिक भवनहरूमा आश्रय दिएर राखिएको छ भने अब यतिको भए चाहिँ कम जोखिम छ भन्ने त्यस्तो आकलन गरिएका घर परिवारहरूका लागि चाहिँ पुनः आफ्नो घरमा फर्काइएको अवस्था छ तर पनि अब यो हिजोदेखि परेको पानीले चाहिँ पुनः जोखिम बढाइराखेको छ र यसलाई अब
अलिकति सतर्कता चाहिँ बढाइएको छ। अहिलेको जस्तो हुन्छ नि, जस्तो हिजोदेखि फेरि परेको पानीले चाहिँ यसले कति क्षति गर्न सक्छ र यो जोखिमयुक्त ठाउँमा कति मानिसहरू अथवा घर परिवारहरू छन् भन्ने कुराको केही त्यहाँ मूल्याङ्कन अथवा अभिलेखीकरण के त्यस्तो भएको छ नारायणजी? त्यस्तो प्रारम्भिक त्यस्तो केही त निकालिएको छैन, तर पहिलो अब अघिल्लो हप्ताको बाढी पहिरोले जुन ठाउँमा जोखिम बढी पुर्याएको छ त्यो ठाउँमा चाहिँ सतर्कता अप्नाइएको छ र त्यहाँका बासिन्दाहरूलाई पनि त्यही अनुसार अलर्टमा राखिएको छ। र अहिले अब पानी चाहिँ खासै ठुलो परेको छैन, सिमसिम पानी चाहिँ कन्टिन्यू परिराखेको कारणले ठुलो पानी वाता आइदिइहाल्यो भने चाहिँ जोखिम बढाउँछ कि डुबान कटान पहिरोको जोखिम चाहिँ बढ्छ कि भन्ने खतरा चाहिँ छ। र जुन पहिरो चाहिँ अब यहाँ त्यति हो त पहिरोले त जोखिम त जिल्ला नै हो तनहुँ, तर पनि अब गत हप्ताको पहिरोको जुन हिसाबमा गएको छ त्यो ठाउँमा सम्बन्धित ठाउँमा चाहिँ त्यसरी चाहिँ उच्च सतर्क चाहिँ अप्नाइएको छ। नारायणजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नारायण खड्का हुनुहुन्थ्यो, तनहुँबाट र तनहुँको अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। गत साताको पानीले त्यहाँ अलिक बढी क्षति पुर्याएको छ र झन्डै 250 घर परिवार विस्थापित भएका छन् र उनीहरूलाई कसैलाई छरछिमेकमा कसैलाई सामुदायिक भवनमा त्यहाँ राखिएको छ र त्यो खालको अवस्था रहेको छ र सबैभन्दा धेरै कृषि क्षेत्रमा त्यसले असर गरेको छ। करिब करिब 600 हेक्टर जति जमिनमा लगाइएको बाली नाली त्यसले नष्ट गरेको भनेर सहकर्मीले जानकारी दिनुभएको छ र अहिलेको पानी मसिनो परेको छ, ठुलो क्षति केही पनि भएको छैन, तर पानी कथम कदाचित यसै गरी मसिनो पर्दै पर्दै ठुलो पऱ्यो भने यसले पहिरो जाने बाढी आउने समस्या हुन्छ कि भनेर अलिकति मानिसहरू भयग्रस्त अवस्थामा रहेका छन्। तर हाम्रो एउटा पाटो कस्तो छ भने पूर्व तयारी पाटो चाहिँ बडा कमजोर प्रकृतिको रहेको छ, जब बाढीले बगाउन थाल्छ पहिरोले बगाउन थाल्छ त्यसपछि लगत सङ्कलन गर्ने यो काम भइरहेको छ, तर त्योभन्दा पहिले नै मानिसहरू जोखिमयुक्त ठाउँमा छन् भने उनीहरूलाई सुरक्षित स्थलमा ल्याउने, सुरक्षित बनाउने, राहत उद्धार होइन यी कुराहरू, स्वास्थ्य उपचार यी कुराहरूतर्फ चाहिँ हाम्रो ध्यान अझै पुग्न सकेको छैन, योतर्फ सचेत हुनुपर्ने छ। अब एकछिन हामी 12 तर्फ लाग्नेछौँ। 12 सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्छ। जितलालजी प्रकाश जितालजी, अब पानी हिजोदेखि निरन्तर परिरहेको छ, 12 चाहिँ के छ अवस्था? यो पानी चाहिँ हिजो बिहानदेखि नै सानो किसिमको पानी परिरहेको छ जसलाई झरी पनि भन्न सकिन्छ, हुन त यो असार साउनको बेला झरी नै हो। विगतमा हामीलाई पनि याद छ तराईमा 10-15 वर्ष अगाडि चाहिँ 7-8-10-15 दिनसम्म पनि निरन्तर यस्तै किसिमको झरीहरू चाहिँ आकाशीय वर्षा चाहिँ भइरहन्थ्यो। तर यो त्यस यता चाहिँ अलिकति यो लाग्छ यो प्राकृतिक यो यो वातावरण अलिकति असन्तुलन भएर नै हो भन्ने चाहिँ व्यक्तिहरूको जानकारवालाहरूको पनि भनाइ चाहिँ रहँदै आएको छ। त्यस यता चाहिँ यो वास्तवमा यस्तो किसिमको झरी चाहिँ एक दुईपटक बाहेक त्यस यता चाहिँ परेको छैन। हो जस्तो अहिले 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 जुन झरी परेको छ नि जितलालजी, तपाईँले बडा गजब कुरा गर्नुभयो, मसिनो पानी निरन्तर परिरहेको छ, त्यो पानीले चाहिँ 12 चाहिँ के समस्या पारेको छ? अन्यत्र जस्तो डुबानमा कहीँ पहिरो कहीँ डुबान त्यस्तो समस्या छ, 12 त्यस्तो समस्या छ? ठुलो जटिल समस्या, मानवीय समस्या, घरै बगाउने किसिमको, घरै चाहिँ लैजाने किसिमको त अहिले छैन, तर पनि यो सूर्य भएर बग्ने यो 12 यो सूर्यको भेगमा रहेको यो 12 पनि त्यो क्षेत्रमा पर्छ, त्यहाँबाट आएका पानीहरू चाहिँ यहाँ खोला कृषिहरूमा चाहिँ यो बाहिर माथि हेर्दा सूर्यको साइडतिर हेर्दाखेरि यो चाहिँ सानो देखिन्छ, तर यो पानी चाहिँ दक्षिण अथवा 10,000 बगिरहँदाखेरि दक्षिणपट्टि बगिरहँदा चाहिँ ठुलो रूप लिन्छ। यो गएको 80-5 दिनसम्म परेको यस्तै झरीको कारणले चाहिँ तपाईँको यो पर्सौनी गाउँपालिका 5 नम्बर वडामा रहेको प्रष्टकार तेलैया भन्ने स्थानमा चाहिँ एकै ठाउँमा किसानहरूको करिब 250 बिघा धान खेत चाहिँ बालुवाले पुरेको छ। भनेपछि सूर्यको फेदतिरको बस्ती चाहिँ यो भूभागहरू अलिअलि कटान गर्ने र यो चाहिँ बगेर तपाईँको माथि दक्षिणपट्टि गएपछि यसको खोलाको सतह माथि उठ्ने र यो चाहिँ धान खेतभन्दा अल्को भएर खोलाको चाहिँ पानी बग्ने सतह हुने र त्यो बालुवा चाहिँ लगेर खेतमा थुपारिदिने। हुन त यस्तो किसिमको चाहिँ विपत्ति त योभन्दा अगाडि पनि साबिक मनोरा गाविसमा पनि त्यस्तै भएको थियो, त्यही भङ्गरी खोला जहाँ कि हाइवे अथवा सूर्यको फेदतिर उत्तरी भेगमा चाहिँ यसलाई बालगङ्गा भनेर हुन्छ र यसलाई दक्षिणपट्टि गएर चाहिँ स्थानीय भाषामा बङ्गरी खोला पनि भन्ने तल, यो खोलाहरूको
यो प्रसिद्धि खोलाहरूको भाव चाहिँ यो हुँदाखेरि विपत्ति त छ तर मानवीय विपत्ति चाहिँ अहिले जस्तो अब यो यो जुन पानी अहिले निरन्तर परिरहेको छ नि जितलालजी, यसले चाहिँ तपाईँले जुन सङ्केत गरिहाल्नुभयो कि यसले पानीको सतह बढाइदिन्छ, नदीमा पानीको सतह बढ्यो भनेदेखि त्यसले जस्तो कृषि बालीहरूलाई लगेर पुरिदिने होइन त्यो खालको समस्या हुन्छ। बाह्रमा चाहिँ पानी यसरी बढ्दै जाँदाखेरि चाहिँ त्यहाँ प्रायः जसो डुबानमा पर्ने अथवा जोखिममा पर्ने ठाउँहरू चाहिँ कुन कुन हुन् र त्यो ठाउँको सुरक्षाको लागि पूर्व तयारी के गरिएको छ? यो भनिरहँदाखेरि बाह्रको उत्तरी भेगमा रहेका अधिकांश बस्तीहरू जहाँ कि खोला किनारामा जस्तै बाह्रको एक नम्बर पुल, दुई नम्बर पुल, त्यसलाई दुधौरा पनि भनिन्छ, त्यसै गरी बालगङ्गा, पसाहा, निजगढ अनि धनसार खोला, यी चाहिँ प्रमुख खोलाहरू छन् बाह्रमा। र अरू सहायक खोलाहरू बगर खोला लगायत सूर्यमान खोला, लाल खोला, भक्तलाल खोला, यी खोलाहरू चाहिँ यी पनि खोला कृषिहरू छन्। त्यस भेगमा चाहिँ कटान चाहिँ गर्ने र दक्षिणपट्टि जुन किसिमको बालुवाहरू थुपार्ने, यसमा अलिकति भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ रहेका प्राकृतिक स्रोत साधन नदीजन्य पदार्थ ढुङ्गा अथवा ग्रेभल स्थानीय निकायले फेका लगाउने, अनि हुन त अब यो वैज्ञानिक ढङ्गले आई रिपोर्ट तयार गरेर हामीले उत्खनन गरिरहेका छौँ भनेर त भन्छ, तर त्यो आई रिपोर्टमाथि पनि शङ्का उठाउने चाहिँ ठाउँहरू प्रशस्त देखिन्छ। किनभनेदेखि उसको अनुगमन गर्नलाई चाहिँ स्थानीय निकायहरू तत्पर नहुने, हुनसक्छ कागजमा त ठिकै होला तर त्यस्तो उत्खननका काम गरिरहँदाखेरि यी निकायहरूको चाहिँ चासो र चिन्ता चाहिँ कम देखिएको कारणले त्यो क्षतिहरू चाहिँ छ। अब यो हाइवे जुन महेन्द्र राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको उत्तरी भेगतिर रहेका बस्तीहरू जस्तै निजगढै भयो, विशेष गरी निजगढ अम्लेशगञ्ज साइडमा चाहिँ यो अलिकति काहीँ काहीँ डुबानहरू पनि भइरहेको छ। त्यो डुबान पनि यसरी भइरहेको छ कि अहिले यो सबै गाउँहरू चाहिँ प्रायः जस्तो अलिक सहर उन्मुख भइरहेको छ, घरहरू चाहिँ बनिरहेको छ। त्यो घरमा यस्तो वर्षा भएका पानीहरूलाई एउटा पास गर्ने, उचित पास गर्ने अथवा उचित जान सक्ने ठाउँहरूको यथार्थ चाहिँ त्यसको चयन नगरिएको पनि हुनसक्छ जस्तो लागिरहेको छ। दक्षिणपट्टि भेगमा चाहिँ विशेष गरी डुबान पनि हुन्छ, जस्तै सदरमुकाम कलैया आसपासका बस्तीहरूमा पनि यो डुबानहरू चाहिँ बेला बखत हुने गरेको छ। तर अहिलेको पानीले चाहिँ त्यति ठुलो क्षति गरेको छैन। जितलालजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्थ्यो, बाह्रबाट र बाह्रको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। गत साताको बाढीले त्यहाँ अलिकति ठुलो क्षति गरेको छ, करिब करिब 200 बिघा जति जमिनको धान खेतलाई बालुवाले पुरिदिएको छ र अहिलेको पानीले चाहिँ त्यति ठुलो क्षति गरेको छैन, तर मसिनो गरी पानी आइरहेको छ र यो पानी अझै निरन्तर आउने भनेर जुन मौसम पूर्वानुमान महाशाखाले भनेको छ त्यसले अझ भोलिका दिनमा क्षति गर्ने हो कि पानीको सतह बढ्दै जाँदाखेरि भन्ने आशंका चाहिँ छ र त्यो जोखिमयुक्त ठाउँमा रहेको बस्तीलाई सुरक्षित गर्नको लागि चाहिँ अन्य केही उपायहरू चाहिँ अप्नाइएको छैन। यो चाहिँ अलिकति दुःखद खालको कुरा छ। पूर्व योजनाहरू, पूर्व तयारीहरू हामीहरूको अलिकति कमजोर खालको देखिन थालेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा आज हामीले कोरोना सँगसँगै बाढी पहिरो र डुबानको बारेमा पनि चर्चा गरेका थियौँ। कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।